गर्मी पनि के साह्रो बढेको भने बाहिर त निक्लिनै सकिँदैन छरक्क छ वक्ते अहिले यो पनि आजभोलि के बिलिएको सुरु हुन थालेको बताइरहेछ यादले कमाएकै छ खाएकै छ अनि यसले माग्दैन भनेपछि म सहन सक्छु केटाकेटी नै छ नि त थाहा नपाएर अब त्यसो गर्दैन अब नगरेको छ है अब गर्दैन सोझो छ यसले यस्तै भनेर के गर्नु अनि के गर्छ हाम्रो दिदी कम्ती सोझो छ त अघि बेली अब त्यसो है जा म खाना कहाँ यसलाई कहाँ बाहिर पठाउनु लाग्यो बाहिर गएपछि बाबुसको पत्तो हुन्छ हजारौँ गुन्डा छ नि एउटाको पछि लागेर त पेट भरिहाल्यो आज फेरि झाकेर पूजा हुन्छ कस्तो एकचोटिलाई मार्दै भयो नि त राम्रो छ केटाकेटीलाई त्यसरी पिट्नु भने चाहिँ तिनीहरूलाई त फकै फुलै पो गर्नुपर्छ हुन्न थाहा छ हुने बिराको चिल्लो पा हुने बिराको के थाहा छ तँलाई हेर सबैजना त्यस्तै हुन् पैसा नभएपछि तै भन्न अरूको देखासिखी गरेर माग्ने छ के बिगार्यो बजारभरि त्यतिका खानेकुराहरू छन् केटाकेटी मान्छे भोक लाग्छ खान मन लाग्छ होइन फेरि त्यसलाई हामीले पुर्याइदिन सके भए पो एउटा थियो के गरिबका छोराहरूको चाहिँ खाने मुख हुँदैन धनीका छोराछोरीहरूले मागेर हिँडेर देखाएको छ तैँले त्यसलाई भिजाएको छैन यहाँ हामीले पुरै बुझ्दैनस् के जाऊ भन् त भोलि गएर हाम्रा पनि यी हातगोडाहरू निकममा भयो भने के हामीले मात्रै नमागी सुख होला र बौला काजीले अस्ति भनेको कुरा सम्झेर दे तिमीले त हाम्रो कुरा सबै बुझे जस्तो लाग्छ कि तिमीले जे भन्यो त्यही ठ्याक्क ठ्याक्क मिलाएर बित्थामा अरूले मात्रै तिमीलाई बौला काजी मानिसहरू कसरी चोर हुन्छन् भनेर अस्ति सुनाएका थिए नि
यस्तो भत लागेको छ र मलाई त्यो कुरा छोराको माया नलागेर पनि यस्तो लागेको छ त्यसको आमा मोटरले खिचेर मरेदेखि त्यसलाई हुर्काउन कम दुःख पाएको छु मैले कम दुःख गरेको छु त्यसलाई हुर्काउन न आज पखेटा लागेपछि चाहिँ कहिले के गरी टोपल्छ कहिले के गरी मर्छ अनि यसरी माग्दै नथालेपछि मेरो मन फाट्दैन त आफै भन्न मेरो चित्त दुख्दैन आफ्नो हाल भने यस्तो छ दिनौ मैले जोकिँदाखेरि पनि एक छाप ढल्दैन बिहान घाम नसुकिँदै काम ननिस्क लाममा बस अलिकता नुन तेलका लागि टाउको फोराफोर गर तै पनि एक छाप बल्ल बल्ल यो मलाई मात्र नपरेको कहाँबाट भन्थे के गर्नु बखतै यस्तै छ यो बिरेलाई मात्रै अलिकता यसको आमा छैन कोही छैन यसको दाल भने यस्तो छ म एक्लो यसलाई हेरौँ कि कमाउन त के गर्नु भक्ति ए भक्ति मलाई त्यहाँ ल्याउनु आयो क्या एक कैसे दस अनि पनि यही अनि भक्ति के छ त तेरो आनन्द भयो ठिक छ बस बस काम गरेर पसिना चुहाएर न्यायसित पैसा घुमायो नि त तिमीहरूले काम नगरी कहिले कसैको केही नखाने भगवानसँग पनि हात फैलाएर कहिले केही नमाग्ने आमा बाबुलाई पनि आफूले केही नदिकन केही नलिनु ईश्वरलाई घुस खुवाएर कहिले पुकार्न यी चार सत्य चाहिँ सम्झनु नि माने यी चार सत्य कण्ठ पारेर भोग्नु नि भक्ते बुझिस् होइन अनि कैसे कता सबै गएर यता पाल्नु भयो होला त्यही समुद्रतिर डुलेर होला नि रोगले किराले फोहोरले मैलाले जहाँ जहाँ आक्रमण गरिरहेको छ जहाँ जहाँ मानिसहरूलाई सताइरहेको छ त्यतैबाट घुम्दै हल्दै त अनि भक्ते सुन भक्ते म अब मन्दिर धाउन आज एकजनालाई खाट लगिदिनु एउटा बिरामी आइमेलाई औषधि ल्याइदिनु एउटा बच्चालाई अस्पताल पुर्याएर फर्किनु 3 जनालाई त मैले स्कुल छोडिदिएँ स्कुल बुझिस् बचाउने पनि अनि मर्न लागेकोलाई तातै स्वर्ग पुर्याइदिने पनि सुन माने यो संसारलाई खूब समझ चलाइ मात्रै दि खूब दम्ब लिने त्यसपछि मन लागेको ठाउँमा जाओस् यहाँ स्थिर केही पनि छैन केही पनि छैन सब परिवर्तनशील छ सब परिवर्तनशील जति सक्यो उति सारालाई सुखी संसारमा जति पनि कुराहरू छन् ती सबै जानेर बुझेर सबैको खुब खुवाउने कसैलाई खुब ठुल्ठुला घर बनाइदिने कसैलाई लाटा खड्डाले नै पुरिदिने कसैलाई मोटरमा दौडाउने बुझिस् दौडाइरहने यहाँ जे गरेर जसको जसरी भलो हुन्छ त्यही गर बुझ्यो भने बुझ्यो भक्ते यो चिसो छिडी छ नि यसलाई भत्काएर
यहाँ स्वर्ग बनाउने स्वर्ग। अनि त्यसपछि तिमीहरूलाई दुःखले छुटाउने छैन। न त तिमीहरूले बासी भात नै निस्ते खानुपर्ने छ। यहाँ जसले पसिना चुहाएर इमानदारिताका साथ काम गर्छ त्यसको मुखमा दुध र भात कोचिदिने। अनि जसले काम गर्दैन नि त्यसको मुखमा लम्प बाहिर। यस्तो स्वर्ग बनाउँछु म, यस्तो स्वर्ग हेर्दै जाऊ तिमीहरू। काँचो चुरुप लिएर आएछ त बाहिर अम्मलिने होइन नि। आज नि मेरो छोरो फेरि जान काइसरले बोलाएपछि जान आउँछ। माथि हेर्न, माथि हेर्न, माथि। हुन्छ एकचोटि। यो तेरो छोरो होइन। यो त देशको छोरो, देशको। यसलाई लायकको बनाएर यो संसारलाई स्वर्ग बनाउने कर्मी बनाउनु पर्छ। नकर्मी सिकर्मी डकर्मी सबै खुब मेहनतसित, खुब परिश्रमसित तिमीहरूको यस्तो हरिया जीवनलाई उच्चाएर विकासको बाटोतिर हाक्न सक्ने एउटा योग्य जवान चाहिएको छ, एउटा कुशल विद्वान चाहिएको छ। यो तेरो छोरो हुनेछ। एउटा वीर चाहिएको छ, वीर। यो तेरो वीरै हुनेछ। यसलाई आज अहिले नै पढाउँदैछ। पढेर जान्ने भइसकेपछि यो पृथ्वीलाई यसको विचारको ढाँचामा बनाउन हेरौ कस्तो पृथ्वी बनाउँदो रहेछ यसले। यसलाई कहाँ पढ्नु पठाउने कान्छ? यसले पढ्न सक्छ कान्छ। म जस्तो भरियाको छोरो। यो संसारमा जति पनि ज्ञानहरू छ नि सबै जानुहोस्। विज्ञान जानुहोस्, मान्छेको मनोविज्ञान जानुहोस्, राजनीतिक जानुहोस्, सबै शास्त्रको विज्ञान जानुहोस्। बुझ्यौ? तिमीहरूको भोक र दुःखको मुक्तिकर्ता, तिमीहरूको गरिबीको नष्टकर्ता, त्यो स्वयं सपनाको सृष्टिकर्ता हुनेछ। होइन काइसर, हाम्रो कुरा त सुनिदिनुहोस् न। त्यो वीरलाई पढ्न पठायो भने पढ्न त सक्छ अघि। मान्छे जन्माउँदै कोही पनि पढ्न जान्ने भएर आएको हुँदैन। यसलाई त पढाउनु पर्छ, जोताउनु पर्छ नि, सिकाउनु पो पर्छ त। बुझ्यौ बल्ल? ल तिमीहरू बस है। नठाटिकन भन्नुहोस् त, वीरले पढायो भने पढ्न सक्छ त?
कस्तो कुरा गरे होला तैँले पढ्न पठाएपछि पढ्न जान्दैन त कस्तो कस्तो लाटाले त पढ्न जान्दछ भन्न त हाम्रो वीर्य लाटो छ शुद्ध भक्ते तेरो छोरोलाई भोलि मौका पठाइदिएस् है यहाँ सबैले पठाइदिएस् नि फेरि बुझ्छ होइन यसलाई पढाउन पाए त साह्रै बेस है भक्ति खै गौला काजुको म आधी कुरो पनि बुझ्दिनँ हामीले हाम्रो वीर्यलाई जसरी भए पनि पढाउनै पर्छ क्या हो पढिहाल्यो भने त फेरि त्यो बौला काजीले भने जस्तै गरिदियो भने त राम्रै हुन्छ होइन खै आफ्नो खानुको तालिम के पढाउनु चाहिँ कत्रो लगाएको पढ्न जान्छ भन्न कहाँ जाने पढ्न जाने बेला त कहाँ भन्नु बौला काजीले भन्नुभएको तँलाई पुरानो लग दिने रहेछ भन्छस् कहिले जाने भोलिदेखि जा पढाले भन्दा क्या पढ्नु पर्छ पढ है यो पनि अब पढ्नु यो कापुलीको बन्द नडर राखे म छु अहिले के छैन अहिले नै माछा साराउने त्यसले भन्छ ओए ओए राम ओए हेर्न को हो त्यो यहाँ हेरेर बस्छ यहाँ हेर्छ बोल्दैन त कस्तो रहेछ भने ओए कान समातेर त्यसलाई बाहिर घोक्रेन त्यस्तो खोइ झुत्रेलाई ओए हेर्न हेर ओए एउटा ओए हरि छडीले न छडीलाई छडीले कस्तो मान्ने जो बद्री तिमीले त्यहाँ बनाउँदैन कस्तो खाने ओए दया कसले भनेर आएको भन् त ओए भन् भने ओए हरि त्यसलाई कान समातेर घिसार त यहाँले न निल डाउन गराउ त्यसको हातमा यही छडीले नि शान्ति ठटाएपछि अनि बल्ल त्यसले बालको के देख्छ विक्रम म जाम होइन जाम भनेको होइन साँच्चै जाम आज गोर्खा जाम भनेको
के बताइयो अरे के कस्तो झगडा पर्नलाई बस हैन यो किन आएको यो बोल्न जान्दैन भन्ने क्या तिमीहरूलाई थाहा छैन ल पढ भाइ भाइ त्यसो भए अगाडि जाउँ अगाडि जाउँ भाइ ओ भाइ भाइ अगाडि जाउँ न ए भाइ उता जाउँ हजुर उता जाउँ न भाइ उता जाउँ अलि सर्नु त म्याम सर्नु अरू त मास्टर साहब भनेपछि उतै भएर सार्नु चुप छिटो भनेको यसले नि यो पटक पनि हाम्रो जवाब दिएन भने नि अहिले मास्टर साहब आउनु होला क्या तैँले भनेर नि म यस्तो फोहोरी झुटे घिनलाग्दो माग्ने जस्तो मान्छेसित सँगै बसेर पढ्नुपर्ला नि यता आउने यहाँ यसलाई त नि भाइ यहाँ यता कस्तो खस्ती गनाइरहेछ यो चाहिँ छ नि यो त हाम्रो घरको बाउचा जस्तै छ भने है सबै कुरा मास्टर साहबले नभनी कहाँ छ एउटा त्यसरी दुःख दिएर भनी खाने पापी ओइ तिनीहरूले सुनिस बस्तीको कुरा हामी त पापी दुष्ट अरे को मात्र भरे सिकी ताको गरिरहेको भन्छ के यो बद्री अचेल खुब धार्दै आउँछ के अहिले फर्केर आओस् न पक्न यो त साँच्ची रोयो है छोड्दे अहिले मास्टर साथै मलाई बग्नु परिहाल्छ त साँच्चीकै त हो बिचरालाई हेर्छ ए छोड्दे त्यो रोएर के त तिमीहरूले सुन है त्यो लुगा च्यातिएर रोको भन नत्र फेरि अहिले किन डराउने के भयो यस्तो बेसी त नपढ्ने भन्ने क्या म त पढ्दिनँ पछि बनाउनु सिक म पनि पढ्दिनँ के तैँले आज चुटी लाग्छ होइन आज भरे हेर्न तेरो चाहिँ हो नमस्ते चलेको किन रोएको है कसले यसलाई रोएको जसले हुन्छ नत्र म सर्ने है अब पर्छ न जिस्काएकोले सहन नसकेर रोएको छ के भनेको बस तिमीहरू सबै हल्ला नगरी पढेर बसे मास्टर साहब हल्ला नगरिकन कसरी हल्ला गरेर बसेको भने तिमीहरूको ठुलोलाको मासु
यो उता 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 राखेर बस्नु दिँदैन छ घरमा यसलाई माग्ने भन्ने को हामीले त्यसले माग्ने भनेर जिस्काएकै होइन हामीले त साँच्चीकै माग्ने भनेको खोप के अरे माग्ने भनेको माग्ने नै तिमीलाई के भयो त कुरो आफ्नो पढ्ने कुरा पढेर बसेर पुगेन अरूलाई माग्ने थाङ्ने भनेर डिस्काउन्ट तिमीहरूलाई के चासो तिमीहरू पाठशालामा पढ्न आएको कि जल आएको त्यो फोरी त हामीलाई पढ्नु मन छैन के माग्ने छ जति बनाउनेसित हामी नपढ्ने हामीले पनि त पैसा तिरेको आउँ नि यतिका पढेर तिमीहरूले साथीहरूसित कसरी व्यवहार गर्नुपर्छ त्यो पनि जानेका यतिका पढेर यतिका गुनेर एउटा निर्धनमाथि दया गर्नुपर्छ भन्ने मामुली कुरा पनि सिकेका रहेन उल्टै उसको लुगा च्याति दिएर उसैलाई माग्ने भन्ने उल्टो उसैलाई हेला गर्ने गरिब छ भने तिमीहरूले सके उसलाई पुर्याउनु पर्थ्यो ऊ फोहोरी छ भने तिमीहरूले सके उसलाई सुकिलो हुन सिकाउनु पर्थ्यो पहिलेतिर तिमीहरूले राक्षस जस्तो व्यवहार गरेर त्यसको मनलाई दिमाग दिइहाल्यो दुध जस्तो भएर सातो लिइहाल्यो तिमीहरूले यतिका पढेको कसरो रहेछ बोक्रो रहेछ पढ्नु भनेको जानिराख मनले सम्झिराख मानिसले मानिससित कस्तो व्यवहार गर्नुपर्छ त्यो जाने भोकी मात्र रहने होइन यस्तै मौकामा कामले गरी देखाउनु पर्दछ विक्रम बुझ्यौ अबदेखि कसैलाई पनि हेला नगर्नु चाहे त्यो गरिब होस् चाहे धनी लौ जाऊ तिमीहरू छुट्टी हो मास्टर साहब हो जा जाऊ अफिसबाट त्यो वीरबहादुरलाई यहाँ बोलाएर के भनेको लागि साथीभाइले ख्यालठट्टा गरेका मैले बेसकन झपार दिइसकेँ अब दिक्क नमान्नु ल म त यो त अब पढ्दिनँ राम्रोसँग भन्नु ल बाटोसम्म पुर्याएर जाऊ ल चटपटाउने केही गरेको छैन सुत्यो भनेको नि बिसेको हुन्छ भन्छ अब त बिसेको होला
साथी तैँले गोली खुवाइदिस् त केही थियो नि ठिकै छैन के खुवाउनु के नहुनु म त अब यसो केही के हो साबुदाना पकाएको सेलाइसक्यो खाएकै छैन हडबडाएर मात्र अब कहाँ हुन्छ जिउनी हो नभए छोड्दैन सकेको औषधि हुनु पारेकै छ क्यारे अब 2-4 दिनमा त कसो ठिक मेरो त अब कोही के भन्ने म बाहिर गएर कमाएर ल्याउन सक्यो त एउटाले मात्र कहिले सक्नु मलाई तेरो यही मिजाज त मन पर्दैन नि भन्दै म छँदैछु नि तँ यहाँ बस राम्रोसँग छोरालाई हेरविचार गरेर पुर्याएर बस्नु म कमाएर ल्याइहाल्छु क्यारे जसरी हुन्छ टारेकै छ अब अरू कुरा भने त उनै परमात्माको हातमा छ हेर भक्ते यस्तो आपद नगरिकन मान्छे हुँदैन भन्छन् के आज भएन चामल केही छैन वैद्यको हातमा के राखिदिनु त्यही माता भए पनि दिँदो लाग्छ त्यही एउटा बिरुवा पर्छ तँलाई मात्रै फिक्री लाग्यो जस्तो छ भनिहालेँ नि मैले जसरी हुन्छ टाढौँला यताउति गरेर भए पनि त ल्याउला नि कस्तो कष्ट जरुरी समातेको कुराहरू नि मेरो त खपरमा यस्तै लाग्यो तँ यसरी नहडबडाएर भक्ते हडबडाएर मात्रै हुन्छ साँच्चै तैँले ल्याइस् त के त्यो सेतो गेडी त्यो साबुदाना त्यो भुन्जीले ल्याइदिन झन् अघि नै किनेर त्यसको हातमा यहाँ पठाइदिएको त झन् छिटो लग्दै है भने मोरेलाई अब घरेलाई नै खानपिनको व्यवस्था गर्नुपर्ने यही छ खोइ त्यो राख्ने थैलो सैलो जे छ त्यो त दिएन म यसो ऋण सापट गरेर पनि ल्याउँछु कान्छी पनि आएन है त्यो धर्म सरसित मेरो 3 दिनको ज्याला भएको छ भोलि गर्दा गर्दै खोइ त्यहाँबाट ल्याउनु त धनै कस्तो भयो अर्काको पिरमा पनि नबुझ्नु यसो हुन्छ म त्यसै गर्छु कान्छी पनि मरिन होइन कि होइन तिनीहरूका बालबच्चालाई पढाइदिए भनेर पढाउन आउन त जानेका छन् नि घरमा नभएका मुरीहरू यस्तो आपद परे बेला त आउनुपर्छ नि ल म किनेर आउँछु है त ए पर्खी त माने के हो यो मायासित पनि मेरो अस्तिको गरेर जम्मा जम्मी 8 आना जति बाँकी छ दिन्छ कि छोरा बिरामी छोरा ल म भेटेँ भने है तपाईँले खानुभयो म त बिहानै खाएँ तैँले पो केही खाएको छैन हिजो पनि खाएनस् खान माने देख्दा
फर्कियो किनमेल गर्नु पर्यो खान सबैजना सिलाइसक्यो म ल्याउँछु होइन तर के को चिन्ता भन्छ त्यही एक दिन बाहिर गएर कमाएर ल्याउन सकिनु त्यति त हो त विषय भएपछि त म बाहिर गइहाल्छु कमाएर ल्याइहाल्छु त बिना स्थितिमा चिन्ता गरेर खानै छ खान खाएपछि कमजोर नखाएपछि कमजोर हुन्छ कि मानिदालाई फर्किदिनुहोस् न बा त्यो गोठ त्यहाँ किन पालेको गोठ त्यहाँ अघि मैलो भएको छ टक्क जान झिक्या राखिहाल्छ बा त्यो कोट अब मलाई सानो पनि भइसक्यो बरु मलाई निको भएपछि अर्को नयाँ सिलाउला त्यहाँ त बेच्दियो है होइन पाउँदैन सानोबाट ठुलो बनाउन मिलिहाल्छ किन हता होइन होइन बेच्दियो फेरि हामीलाई पैसाको पनि त सिकिस त छ नि को आएछ साथीहरू आए जस्तो छ आउनुहोस् न भित्र तिमीहरू आज कताबाट हामीले त थालै पायो बस्नुहोस् न बस न बस अब यहाँ आएर त कसरी बसौँ हाइजेनिक दृष्टिबाट एकैपल्ट के छ म त यहीँ बस्छु तिमीहरूको खबर के छ नि आफ्नो त दलिन गर्ने हो बस त्यस्तै छ खबर के हो उस्तै त हो नि के ज्वरो रहेछ डाक्टरसित कन्सल्ट गरेर ज्वरो 21 दिन डक्टरलाई अब वैद्यलाई देखाउने अवस्था त यस्तो छ कहाँबाट डक्टरलाई देखाउँ होइन त्यसो त के त्यसो भनेर रोगलाई राम्रै डायग्नोसिस नगराइ हुन्छ र एकैचोटि भनेपछि त टाइफाइड जस्तो भएन र बाबु सेलाइसक्यो होइन के कुरा हो हेर्नुहोस् न साबुदाना बनाएको खाएकै छैन नखाइहाल्छ त खानुपर्छ नि के गरेर चाहिँ कमजोर भएको हेर्नुहोस् त बाबु रुचि छैन भन्छ हिजो पनि दुःखसम्म मात्र गरौँ अझ खाएकै छैन यसरी के चिन्ता भन्नुहोस् त यसलाई यति दुःख गरेँ हुर्काएँ पढाएँ जब 2 दिन ज्वरो आउँदाखेरि म बेहोर्न सक्दिनँ थिएँ होला त बेकार मलाई चिन्ता गरेर खानै मान्दैन खाएकै छैन हेर्नुहोस् खाइदिनु यस्तो सक्दिरहेको म यसरी खाएको भइहाल्यो बाको सधैँको बानी यस्तै छ खान मन नलागिकन पनि खानै पर्ने देखिहाल्यो नदेखिकन पनि हुन्छ त बाबुहरू एकछिन बस्दै गर्नु म बाहिर पुगेर आउँछु बाहिर जानु त्यो कोट लिएर जानुहोस् त पाउँदैन किन लानु अहिले लैजानुहोस् न भनेको भइगयो अहिले होस् तपाईँलाई त मैले भनेको के लाग्छ झन् भन्ने अप्ठ्यारो परेको बेलामा त नि तपाईँको यस्तै बानी छ त मलाई खान मन लाग्दैन होइन के कुरा हो खानालाई नै पैसा छैन यस्तो अवस्था परेपछि त्यो गोठको माया गरेर लगेर बेचिदिनुहोस् भन्दाखेरि नमान्छ कस्तो बुद्धि हो के रे पैसा नभएर बेच्न पठाएको बद्री कता किन भएको किन गएको भने त पढिनु पो भएछ त्यस्तो कुरा नभनेको कस्तो खालको त होला नि बद्रीको यो बानी देखेर त म छक्क पर्छु किन त्यसरी दौडेको होला भनेर अचम्म माने होला अघि नै भन्नु पर्दैन यस्तो कुरा मैले कहिले नै बुझिनँ डक्टर त अघि नै देखिहाल्यो यस्तो अवस्था छ बिचरा बाबा मात्र के जताइरहनु अप्ठ्यारो लाग्छ आङमा लुगा छैन मेरो हात थाकान हुन्छ फेरि त्यत्रो भारी बोकेर भन्सारदेखि ओहो दोहोर तैपनि अहिले म यसरी थलिदिँदा यस्तो हाहाकार छ त्यो गरेर निर्वाह गर्ने मान्छेलाई रोग खालि रोग मात्रै होइन राख्छ एउटा कठिन समस्या पनि सबै सामाजिक कुरा मलाई पनि डक्टरलाई देखाउने मन त थियो तर के गर्नु डक्टरको पछाडि दौडेको
रुपैयाँको भोट देखेर पर्छ मनले सोचेको कहिले पुगेको थियो त्यो त्यसपालि पनि पुग्छ जे पनि सहन राजी हुनुपर्छ अब त म मर्नसम्म पनि तयार छु ल यसरी निराश हुने साथी चल्छ त निराश हुनु त मन छैन तर के गर्नु समय परिस्थितिले यस्तै आइपर्छ विवश भएर नसै सुख छैन मात्र हेर त गरिबीको यस्तो हालत छ अब यस्तो अवस्था परेपछि नसहेर हो पछि उनी कुरालाई त हामी अहिले एक सपना मात्र भन्न सक्छ त्यो त धेरै टाढाको कुरा हो त्यो नहुन्जेल दुःख दुःखै हो कष्ट कष्टै हो बिचरा मेरा बाबु उहाँको सपना भौला काजीको सपना मेरो मानिदाईको सपना उनीहरूले मलाई पढाए लेखाए हुनसम्म कष्ट सहे मेरो निम्ति जे पनि गरे यसको लामो कथा छ त्यो कोर्छ त्यसको पनि लामो कथा छ यसमा मेरो बाबु पनि दिनको मेहनत र पसिना परेको छ त्यति मात्र पनि होइन कति माया र ममताले सिलाएर ल्याइदिएको अहिले त मलाई आश्चर्य लागिरहेछ किन स्कुलको फी पनि कसरी तिर्दिरहन सके होला आफूले एक झक्काएर आफू पाल्छ जतिएर त्यसरी मेरो पढाइ सुरु भयो अनि आज यसरी टुक्सिने छ आज ती कुराहरू सम्झिन्छु लगातार देखेको सपना तिनीहरूको विश्वास तिनीहरूको आशा कस्तो मामुली धागोमा छुटिएको छ एक किसिमले आशा लाग्छ दया लाग्छ माया लाग्छ कि म एकजनाले पढाइदिने बित्तिकै यत्रो गरिबी हट्छ अरे म एकजनाले केही गर्ने बित्तिकै संसार स्वर्ग भन्छ अरे बिचराहरू आज म यसरी ढलिरहेको छु तिनीहरूको सपना ढल्न थालेको तिनीहरू जान्छ आज म यसरी तल परेको छु तिनीहरूको विश्वास तलबार गर्नुमा गर्छु त्यतिकै खर्च सहेर तल्ल तल्ल सन्तोषले साथ गर्न लागेको बेलामा यसरी थलिएर चाप्पे मार्यो भने यतिकै बाहिर जस्ता त मोरै पर्छ रोग लाग्यो कि फोहोर मैलाले त
भयो नहुँदाका भयो भक्ते भइहाल्यो छाडेर जानेले गइहाल्यो आफ्नो मनलाई डर बना भक्ते आफ्नो मनलाई डर बना यसलाई बचाउनको लागि हामीले केसम्म गरेनौँ लाज शक्ति गरे तर केही लागेन तेरो निम्ति हामीले केसम्म गरेनौँ साथीले छोडेर गयो यस्तो हिरा जस्तो छोरा गयो यतिका पढ्यो यतिका गुन्यो अब उमेर पुग्न लागेको बेलामा हेर्नुहोस् त दैवको पनि यो कस्तो न्याय कपरमा आगो लाग्यो मेरो घर टोरेर लाग्यो विषय बोकाइ साहब के तँलाई अफसोस लाग्यो काजी अब हाम्रो बाँकी नै के छ र हाम्रो धन सम्पत्ति भन्नु नै के छ र काजी हाम्रो त प्राणै चुट्यो ज्यानै गयो अब यो भक्तिले कसको सहारामा बाँचोस् को भनेर बाँचोस् काजी भन्नुहोस् त तपाईँ भिरे त गयो अब उसको लागि यो विशाल पृथ्वी छैन बृहत संसार छ यहाँको एक अंश पनि छैन न त तिमीहरूको माया नै छ न त पक्क अब यसरी रुने होइन चुप लाग सब छ सब त्यो मलाई थाहा छ बाटो मलाई थाहा छ तिमीले यसलाई पहिले नै बचाउन खोज्नु पर्थ्यो डाक्टर ल्याएर देखाउनु पर्ने होइन हामीले देखायो नि अघि बद्रिकाले देखायो नि जब ज्वरो बिग्रिसकेको थियो पहिलो कहाँबाट ल्याउ काट्यो पहिला पैसा कहाँबाट ल्याऊ पहिला पैसा नभएको भए माग्नु पर्थ्यो यदि सोझो मुखले पनि माग्दा कसैले दिएनन् भने सहरमा यतिका घरहरू थिए त घरले ठोकेर ताल्चा फोडेर चोरेर लुटेर पनि ल्याउनु पर्थ्यो एउटा ज्यान मारेर हुनुभन्दा त चोर र लुटेर आउनु 1000 गुणा बेस हामी ज्यान मार्छौँ ज्यान मारे भयो अब यसरी रोएर छाती फोडे पनि केही हुनेवाला छैन जे हुनु थियो त्यो भइसक्यो त्यो बितिसक्यो मेरो कत्रो सपना कत्रो आशा सब चकना चुर यो वीरले केही कुरा गर्थ्यो त्यो मलाई विश्वास थियो तर आज यस्तो लायकको केटो यस्तो योग्य मानिस गरिबीको कारणले मात्र गरिबी सबै जानिसकेको थियो कस्तो राम्रो स्वभाव थियो हाम्रो वीरको अब यस्तो छाड्ने
गरिबीलाई मिल्काएर नफालुन्जेलसम्म यो संसार बन्दैन। खै योग्य मानिसलाई गरिबीले गला रेटिदिइहाले। देखेन ऊ हामीले के बिरायो र काजी? हामीले केही बिराएको होइन माने, केही बिराएको होइन। हामीले गरिबीलाई सहनु नै बिराउनु थियो, महापाप थियो। यसको त्यत्रो बुद्धि, त्यत्रो मगज, त्यत्रो दिमाग, त्यत्रो भव्य सपना गरिबीको एक कुरो निशानाले सब चकनाचुर पारिदियो। बुझ्यो भाइ हो? मैले आज एउटा नयाँ कुरो सिकेँ। नयाँ कुरो अब नयाँ बात यो भिरेलाई बनाउन खोजेको थिएँ, तर आज गरिबीको कारणले मबाट कसैले काका भक्ते ए भक्ते काका भक्ते हरेश नखा भक्ते हरेश नखा हो तेरो एउटा छोरो थियो वीरे, त्यही नै तेरो स्वार्थ थियो भक्ते, त्यही नै तेरो स्वार्थ थियो, बुझिस्? आज ऊ छैन, मर्यो। तर हेर त आज यो एउटा वीरे जस्ता यतिका वीरेहरू आएका छन्। देखिस् तैँले? तैँले यो एउटा वीरेलाई दिने माया यी सबैमा बाँडिदिएस् त। एक दिन तेरो र मेरो इच्छा पुरा हुनेछ भक्ते, पुरा हुनेछ। फिक्री नलिकन म अब यो संसारबाट गरिबीलाई मिल्कै छाड्छु, बन्छै छाड्छु। यदि बन्छाउने क्रममा मान्छे मेरो बाधा हुन्छ भने म त्यसको दुश्मन हुन्छु, त्यसैसित लड्छु, रोकिन्न। बुद्धि मेरो बाधा हुन्छ भने म मूर्ख हुन्छु, सिल्ली हुन्छु, दब्दिनँ। यदि ईश्वर नै गरिबीको समर्थक भएर मेरो अगाडि उभिन्छ भने पनि म नास्तिक हुन्छु, नास्तिक, रोकिन्न। फिक्री नले भक्ते, नरो। यो संसारलाई एक दिन सुखी हुनु नै छ, एक दिन सुखी हुनु नै छ। कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन।